हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री देव्यै नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ श्रीमद्देवी भागवत महापुराण। प्यारा भक्त भागवतहरू, श्रीमद्देवी भागवत महापुराणको आज हामी नयाँ भाग 45 मा उपस्थित भएका छौं। सबले एकचोटि भनौं, जगजननी दुर्गा माता की जय होस्। प्यारा भक्त भागवतहरू, यहाँ जो सुदर्शन छन्, सुदर्शनको विवाह भइसकेको छ। सुदर्शनको विवाह भइसकेपछि यहाँनिर जो काशीराज हुनुहुन्थ्यो, काशीराजले बिदा पनि गर्नुभयो, लिएर आफ्नी श्रीमतीलाई। जाँदै थिए बाटामा जाँदा जाँदै युधाजित नाम गरेको त्यो जो थियो दुष्ट, त्यो दुष्टले गएर अघि बाटो छेकेछ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, गएर बाटो छेकेको छ, अगाडि गएर बाटो छेक्यो। त यताबाट सुदर्शन जाँदै हुनुहुन्थ्यो। प्यारा भक्त भागवतहरू, पछि काशीराज सुबाहुले पनि विचार गरे, ओहो छोरी ज्वाइँलाई पठाइएको छ, ती दुष्ट राजाहरूले बीचमा काहीँ न काहीँ बाधा व्यवधान ल्याइदिए भने त बीचैमा मेरा ज्वाइँ छोरीलाई मार्न चाहे भने त उनीहरूले फेरि यो असम्भव कुरो हुँदैन, उनीहरूका लागि सम्भव हुन्छ। त्यसैले म पनि जानु पर्दछ यस्तो विचार गरेर। प्यारा भक्त भागवतहरू, जो सुबाहु काशीराज थिए ऊ पनि विभिन्न आफ्ना सेनाहरूका साथमा आइरहेका छन्। यता आएपछि भेट भयो। लौ त भेट भइसकेपछि प्यारा भक्त भागवतहरू, युधाजित अरू जति पनि राजाहरू थिए, राजाहरूलाई उकासेर अब यो सुदर्शनलाई छोड्नु हुँदैन भनेर अब मार्नका लागि तयार भयो। दुईपट्टिको बाटोमा जम्का भेट भइसकेपछि युधाजितले अब सेनाहरू होमिदियो। ल हेर्नुहोस्, ल मार काट भनेर पठाइदियो सेनाहरू। अब यताबाट त्यतिखेरै जो काशीराज सुबाहु पनि आइपुग्नु भयो। सेना साथमा लिएर दुवैपट्टिका सेनाहरूको लडाइँ हुन लाग्यो। यता त्यतिखेरै अगाडि नै सुदर्शनले भगवतीको ध्यान गरिसकेका थिए। प्यारा भक्त भागवतहरू, यहाँ भगवतीको ध्यान गरिसकेपछि भगवती प्रकट भइसक्नु भएको थियो। जय बोलौं भगवती जगजननी दुर्गा माताको जय होस्। यस्ता प्रकारले यहाँ अब लडाइँ सुरु भयो। शत्रुजित विशाल सेनालाई साथमा लिएर युद्ध गर्न भनेर अगाडि बढिसकेको छ। अब त्यसले आफ्नो कानसम्म धनुष तानेर लोहाकारले सान चढाएर तिखा बनाइएका र उद्याउने ढुङ्गामा उद्याइएर चम्किला तुल्याइएका समान पुच्छर भएका बाणहरूलाई त्यसले तीव्र गतिले प्रहार गर्न थाल्यो। प्यारा भक्त भागवतहरू, अब बाण प्रहार हुन लाग्यो। यसरी लगातार प्रहार गरेर त्यो दुर्बुद्धि युधाजित सुदर्शनलाई मार्न चाहन्थ्यो, तर सुदर्शनले युधाजितका बाणलाई धनुबाट छुट्न साथ आफ्ना बाणले एकै छिनमा काटिदिए। अब ल हेर्नुहोस्, सुदर्शन पनि एकदम भगवतीको आराधना गरेर बलशाली भइसकेका थिए। आफैले पनि विभिन्न सिपहरू सिकेका थिए। यसरी दुवै पक्षमा भीषण युद्ध सुरु भयो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, युद्ध सुरु भयो। भगवती चण्डिका अत्यन्त रिसाउनु भयो र उहाँले युधाजित माथि बाण वर्षा गर्न थाल्नुभयो। ल अब सुदर्शनले पनि युधाजित राजामाथि बाण वर्षा गराइराख्नु भएको छ। अब यहाँ अगाडि गएर
भनिएको छ नाना रूपा तदा जाता नाना शस्त्र धरा शिवा सम्प्राप्ता तुमुलम तत्र चकार जगदम्बिका। त्यसबेला मङ्गलमयी भगवती जगदम्बिकाले छिनछिनमा अनेक थरीका रूप धारण गर्नुभएको थियो। उहाँले अनेक थरीका वस्त्र अस्त्र हातमा लिनुभएको थियो र घमासान युद्ध गर्नुभएको थियो। प्यारा भक्त भागवतहरू, जो भक्त छन् भक्तको रक्षाका लागि स्वयं भगवान प्रकट हुनुहुन्छ। भगवती पनि उसै प्रकारले यहाँ प्रकट भएर सुदर्शनको रक्षा गरिराख्नु भएको छ। स्वयं आफू प्रकट भएर युद्ध गरिराख्नु भएको छ। भगवतीलाई रिस उठ्यो, अब युद्ध गरिराख्नु भएको छ, रिस उठ्यो। रिस उठेर उहाँले भयङ्कर प्रहार गर्नु भएपछि केही बेरमा नै राजा युधाजित र शत्रुजित दुवै मारिए। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, र आफ्ना रथबाट भुइँमा लडे। अर्कोतर्फ आकाशमा जय जयकारको ध्वनि गुन्जिन थाल्यो। शत्रुजित निहतस्तत्र युधाजितपि पार्थिव। युधाजित र शत्रुजित दुवैजना गोविन्दाय नमो नमः भए। त्यस युद्धमा भगवतीद्वारा माता मोह र दौहित्रको मृत्यु भएको देखेर सबै राजाहरू अत्यन्त आश्चर्यमा पर्दा भए। यस्ता प्रकारले महाराजा सुबाहु पनि रणभूमिमा दुवैको मृत्यु देखेर प्रसन्न भए। त्यसपछि उनले दुर्गतिको नाश गर्ने भगवती दुर्गाको स्तुति गर्न लागे। कसले? जो सुबाहु राजा थिए, महाराजा सुबाहु काशीराज, उनले भगवतीको स्तुति गरे। ओहो नमो देव्यै जगद्धात्रै शिवायै सततं नमः दुर्गायै भगवत्यै ते कामदायै नमो नमः। जगतलाई धारण गर्ने देवीलाई नमस्कार गर्दछु। हे भगवती, भगवती शिवालाई म नमस्कार गर्दछु। आफ्ना भक्तले चिताएको पुर्याउनु हुने भगवती दुर्गालाई बारम्बार नमस्कार गर्दछु। म शिवा र शान्ति देवीलाई नमस्कार गर्दछु। हे मोक्षदायिनी भगवती, हजुर विद्या स्वरूपिणी हुनुहुन्छ, म हजुरलाई नमस्कार गर्दछु। हे जगन्माता, हे शिवा, हजुर विश्वव्यापिनी भइबक्सन हुन्छ, त्यसैले म संसारकी आमा जगदम्बालाई नमस्कार गर्दछु। हे देवी, म सगुण प्राणी हुँ, मेरो बुद्धिले धेरै चिन्तन गर्दा पनि हजुरको निर्गुण स्वरूपलाई जान्न सक्दिनँ। हे भगवती, हजुरले निर्गुण गतिलाई पनि जान्न, हजुरको निर्गुण गतिलाई पनि म जान्न सक्दिनँ। अब यो अरू के हो के म केही पनि जान्न सक्दिनँ। हे भगवती, हे संसारकी आमा, हजुरको प्रत्यक्ष प्रभाव छ। हजुर भक्तहरूको वेदना निवारण गर्न तयार हुनुहुन्छ। हजुर परम शक्ति स्वरूप हुनुहुन्छ। म कसरी स्तुति गरौँ? हे भगवती, हजुर नै सरस्वती हुनुहुन्छ। हजुर नै बुद्धिको रूपमा सबै प्राणीभित्र विराजमान भइबक्सनुहुन्छ। हजुर नै प्राणीहरूकी विद्या मति र गति पनि हुनुहुन्छ। हजुरले नै सबैका मनमाथि नियन्त्रण पनि राख्नुहुन्छ। म हजुरको स्तुति कसरी गरौँ? हे भगवती, सर्वव्यापी आत्माको जुन स्वरूप छ त्यसको स्तुति कसरी गर्न सकिन्छ र? हे भगवती, देवताहरूमा उत्तम देवता ब्रह्मा विष्णु र शिवजी पनि हजुरको निरन्तर स्तुति गर्दछन्, तर हजुरका गुणहरूको पार पाउन सक्दैनन्। हे आमा, म जस्तो सानो बुद्धि भएको, गुणहरूमा जेलिएको र खासै कुनै योगदान नभएको एउटा तुच्छ जीव हुँ भन्छन् यी सुबाहु। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, म केही पनि जान्दिनँ। म के हुँ? तुच्छ जीव हुँ, म सानो जीव हुँ। मैले हजुरको चरित्रको वर्णन कसरी गर्न सक्दछु र मेरै मुखबाट? ल यस्ता प्रकारले सुबाहुले स्तुति गरिराखेका छन्। सुबाहु अझै भन्छन्, सतसङ्गति कथम हो न करोति कामम प्रासङ्गिता प्रासङ्गिका विहिता खलु चित्त शुद्धि। आश्चर्यको कुरा, आश्चर्यको विषय छ। सत्सङ्गले के दिँदैन र सत्सङ्गले कुन मनोरथ पुर्याउँदैन र? आज हजुरको थोरै बेरको सङ्गतले मात्र मेरो चित्त शुद्ध भएको छ। हे भगवती, आज मैले आफ्ना ज्वाइँ सुदर्शनको सङ्गत पाएर नै आकाशमाथ हजुरको अद्भुत रूप दर्शन गर्ने सौभाग्य पाएको छु। हे आमा, हे आमा, ब्रह्मा शिव विष्णु इन्द्र आदि सबै देवता र तत्त्वज्ञानी मुनिहरू हजुरको जुन दर्शन गर्न चाहन्छन् त्यो दुर्लभ दर्शन आज मैले सम दम र समाधि जस्ता गुणहरू बिना नै प्राप्त गर्न सकेँ। हे भवानी, कहाँ म अतिशय मन्दमती भएको, कहाँ संसारको रोगलाई निवारण गर्ने औषधि जस्तो हजुरको अद्वितीय दर्शन। हे देवी, मलाई थाहा भयो कि हजुर सधैँ भावनामा रहनुहुन्छ।
देवता समूहले भावनाद्वारा पूजा गर्दा हजुर आफ्ना भक्तहरूमाथि कृपा गर्नुहुन्छ हे भगवती। हे देवी, हजुरले घोर सङ्कटको समयमा जसरी सुदर्शनको रक्षा गर्नुभएको छ त्यो चरित्रको म कसरी वर्णन गरौँ। आज हजुरले हाम्रा दुई बलवान शत्रुहरूलाई तत्काल मारिदिनु भएको छ। भक्तहरूमाथि अनुकम्पा गर्ने हजुरको यो चरित्र परम पावन छ हे देवी। गम्भीर चिन्तन गरेपछि थाहा हुन्छ कि हजुरका लागि यस्तो चरित्र देखाउनु कुनै आश्चर्यको विषय होइन, किनकि हजुरले सम्पूर्ण जीव जगत र जड पदार्थको रक्षा गरिबक्सनुहुन्छ। हजुरले शत्रुलाई मारेर ठुलो दया गरी ध्रुवसन्धिका छोरा सुदर्शनको रक्षा गर्नुभएको छ। हजुरले रक्षा गर्नुभयो आफ्नो भक्तको। हे भवानी, आफ्नो सेवा गर्ने भक्तको कीर्तिलाई सेतो तुल्याउन हजुरले यस चरित्रको रचना गर्नुभएको छ। यदि हजुरले यो चरित्र नदेखाउनु भएको भए मेरी कन्याका साथमा विवाह गरेर घरतर्फ फर्किरहेका असमर्थ र उत्तमशील भएका सुदर्शन युद्धमा कसरी सकुशल रहने थिए र यो सबै हजुरको कृपा हो भनेर काशीराज सुबाहुले बारम्बार भगवतीको स्तुति गरिरहेका छन्। जब हजुर आफ्ना भक्तहरूको जन्म मरणको भयलाई नष्ट गर्न समर्थ हुनुहुन्छ तब ती भक्तहरूको लौकिक इच्छा पूरा गर्नु कुन ठुलो कुरा हो र भगवती। हे आमा, हजुर पाप पुण्यबाट पर रहनु भएकी सगुणा र निर्गुणा देवी हुनुहुन्छ। यसै विशेषताका कारण भक्तहरू हजुरको गुणगान गर्दछन्। हे देवी, हे भुवनेश्वरी, आज हजुरको दर्शनबाट म पवित्र कृतार्थ र धन्य भएको छु। हे आमा, म हजुरको भजन गर्न जान्दिनँ र बीज मन्त्रको जप गर्न पनि जान्दिनँ, तर आज हजुरको यो चरित्र देखेर हजुरको प्रत्यक्ष प्रभाव बुझ्न पाएँ र महिमालाई चिन्न पाएँ। हे भगवती, एवं स्तुता तदा देवी प्रसन्न वदना शिवा उवाच तं नृपं देवी वरं वरय सुव्रत। महाराजा सुबाहुले यसरी स्तुति गरेपछि भगवती भुवनेश्वरीको मुखमण्डल उज्यालो देखियो। त्यसबेला राजा सुबाहुलाई जगदम्बाले भन्नुभयो, हे उत्तम व्रत भएका राजा, तिमीले मसँग वर माग। के माग? मसँग उत्तम वर माग हे भगवती। हे सुबाहु भनेर यसरी भगवतीले भन्नुहुन्छ। हामीले पनि हे भगवती भन्दै स्तुति गर्छौँ नि है। कुनै दुःख पर्यो, कुनै कष्ट पर्यो भने हे आमा भन्दै कति भक्तहरू रुनुहुन्छ। ल यहाँ वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ जन्मेजयलाई, तस्यास्तद्वचनं श्रुत्वा भवान्यः स नृपोत्तमः प्रोवाच वचनं तत्र सुबाहुर्भक्ति संयुत। हे राजा जन्मेजय, भगवती भुवनेश्वरीले वर माग भनेको सुनेर उत्तम राजा सुबाहुले भक्तिपूर्वक उहाँसँग निवेदन गरे। सुबाहुले भने, एकतो देवलोकस्य राज्यं भूमण्डलस्य च एकतो दर्शनं ते वै न च तुल्यं कदाचन। हे जगदम्बिका, एकतर्फ देवलोक र समस्त भूमण्डलको राज्य, दोस्रोतर्फ हजुरको दर्शन, यी दुवै कहिले पनि बराबर हुन सक्दैनन्। अर्थात् देवलोक र भूमण्डलको राज्यले हजुरको दर्शनको महिमालाई छुन सक्दैन। हे भगवती, हजुरको दर्शन बाहेक संसारमा कुनै पनि ठुलो कुरा छैन। हे देवी, म हजुरसँग के वर मागौँ? म त यस पृथ्वीमा हजुरको दर्शन पाएर धन्य भएको छु। हे आमा, म यही नै मेरो अभिष्ट वर माग्दछु कि मेरो हृदयमा हजुरका प्रति स्थिर र अखण्ड भक्ति रहिरहोस्। हे जगदम्बा, हजुर मेरो नगरी काशीमा सधैँ विराजमान हुनुहोस्। हे भगवती, हजुरले शक्ति रूप लिएर दुर्गा देवीको नामबाट यहाँ राज गर्नुहोस्, काशी नगरीको रक्षा गरिरहनुहोस्। हे अम्बिका, यस समयमा हजुरले जसरी शत्रुको समूहबाट सुदर्शनको रक्षा गर्नुभएको छ, सुदर्शनलाई निष्पाप तुल्याउनु भएको छ, त्यसरी नै हजुरले वाराणसी पुरीको पनि रक्षा गरिदिनुहोस्। हे मेरी भगवती, हे आमा, हे देवी, हे कृपा की खजना, जबसम्म भूलोकमा काशी नगरीको प्रतिष्ठा रहन्छ तबसम्म हजुर यहाँ विराजमान हुनुहोस्। मलाई यही वरदान दिनुहोस्। यो बाहेक म हजुरसँग अरू कुरा किन मागौँ र हजुरले मेरा अनेक प्रकारका कामनाहरू पुरा गराउनुहोस्। मेरा शत्रुहरूको नाश गर्नुहोस्। संसारका जति पनि अमङ्गल तत्त्व छन् तिनलाई सदाको निमित्त नष्ट गरिदिनुहोस्। इति सम्प्रार्थिता देवी दुर्गा दुर्गतिनाशिनी तमुवाच नृपं तत्र स्तुत्वा वै संस्थितं पुरः।
यसरी राजा सुबाहुले भगवतीको प्रार्थना गरेपछि दुर्गति नाश गर्ने भगवती दुर्गाले आफ्ना सामु उभिएका स्तुति गर्ने भक्त राजा सुबाहुलाई सम्बोधन गर्नुभयो। प्यारो भक्त भागवतहरू भगवतीले भन्नुभयो, राजन सदा निवासो मे मुक्तिपुर्यां भविष्यति। हे सुबाहु, जबसम्म यी पृथ्वी रहन्छन् तबसम्म सम्पूर्ण संसारको रक्षाका लागि म निरन्तर मुक्तिपुरी काशीमा निवास गर्नेछु। अब तपाईँले चिन्ता गर्नु पर्दैन। भगवतीले यसरी राजा सुबाहुलाई वरदान दिनु भएपछि उनका छोरी ज्वाइँ भगवतीका भक्त सुदर्शन पनि निकै प्रसन्न भए। उनले भगवतीलाई प्रणाम गरेर भक्तिपूर्वक स्तुति गर्न लागे। हे जगदम्बिका, हजुरको कृपाको वर्णन म कहाँसम्म गरौँ र? हजुरले म जस्ता भक्तिहीन मानिसको पनि रक्षा गर्नुभयो। आफ्ना भक्तमाथि त सबैले कृपा गर्छन्, तर भक्ति नभएको प्राणीको रक्षा गर्ने व्रत हजुरले नै लिनुभएको छ। हे अब यसरी बताइएको छ, हे राजा, मैले सुनेको छु कि हजुरले नै समस्त विश्व प्रपञ्चको रक्षा गर्नुहुन्छ भनेर। अब यहाँ सबैले भनेका छन्। अब मैले हजुरको स्तुति कसरी गर्न सक्छु? मैले हजुरको स्तुति कसरी गरौँ? जे उचित लाग्छ हे भगवती, हजुरले त्यही गर्नुपर्दछ भनेर सुबाहुले यहाँ बारम्बार भनिरहेका छन्। भगवतीले भन्दै हुनुहुन्छ कि म यहीँ बास गर्नेछु, भनेको काशी राजमै, म काशी क्षेत्रमै बास गर्नेछु, काशी राज्यमै। त्यसपछि उचित समय आउँदा आफैले रचेको विश्व प्रपञ्चलाई आफैभित्र समावेशित गर्नुहुन्छ हे भगवती भन्दै यसरी सुबाहुले स्तुति गरिरहेका छन् अथवा प्रार्थना गरिरहेका छन्। अहिले हजुरले जसरी मेरो रक्षा गर्नुभएको छ त्यो हजुरको स्वभाव हो, यसमा कति पनि आश्चर्य छैन। हे जगदम्बिका, म हजुरको कुन कार्य सम्पन्न गरौँ मलाई बताउनुहोस्। हे आमा, म कहाँ जाउँ मलाई छिटै आदेश दिनुहोस्। हे भगवती, म यति बेला के गर्ने र के नगर्ने भन्ने निर्णय गर्न असमर्थ भएको छु। हे आमा, म हजुरको आज्ञाले नै जान पर्ने ठाउँमा जानेछु, बस्नुपर्ने ठाउँमा बस्नेछु र विहार गर्ने ठाउँमा म विहार गर्नेछु। हे भगवती भन्दै यसरी सुबाहुले भन्न लागे। अगाडि गएर यहाँ भनिएको छ, यस्तो प्रार्थना गर्ने सुदर्शनलाई सम्बोधन गर्दै भगवतीले कृपापूर्वक भन्नुभएको छ। प्यारा भक्त भागवतहरू, सुबाहुले पनि यसै भनेका छन्, सुदर्शनले पनि यसै भनेका छन्। अब दुवैजना सँगै हुनुहुन्छ नि त, होइन? सुदर्शन र सुबाहु। र सुदर्शनले पनि यही कुरा भने, हे भगवती, हजुरको त म भक्त हो नि त, होइन? हजुरले जे भन्नुहुन्छ भगवती म त्यही गर्नेछु। जहाँ जाऊ भन्नुहुन्छ, जहाँ बस भन्नुहुन्छ, जय खाऊ भन्नुहुन्छ, जता जाऊ भन्नुहुन्छ, हे भगवती म त्यसै गर्नेछु भन्दै सुदर्शनले पनि यसरी भनिरहेका छन्, सुबाहुले पनि यसरी भनिरहेका छन्। यसरी भन्ने सुदर्शन सुबाहुलाई सम्बोधन गर्ने भगवतीले कृपापूर्वक भन्नुभयो, हे महाभाग सुदर्शन। सुदर्शनलाई भन्न लाग्नुभयो, अब तिमी अयोध्या जाऊ र आफ्नो कुलको मर्यादा अनुसार राज्य गर तिमीले। हे उत्तम राजा, तिमीले निकै प्रयत्न गरी सधैँ मेरो स्मरण र पूजन गरिरहनु, म पनि सर्वदा तिम्रो राज्यको कल्याण गरिरहनेछु। अष्टमी, चतुर्दशी र विशेष गरेर नवमी तिथिमा विधि विधानले मेरो पूजा अवश्य गर्नु। हे पाप नभएका राजकुमार, तिमीले आफ्नो नगरमा मेरो प्रतिमाको प्रतिष्ठा गराउनु, प्रयत्नपूर्वक भक्तिपूर्वक प्रातः मध्याह्न र सायंकालमा मेरो पूजा गरिरहनु। शरद ऋतुमा नवरात्र विधान अनुसार भक्तिभावले युक्त भएर मेरो महापूजा गर्नुपर्दछ। हे सुदर्शन, चैत, असोज, असार, माघ महिनाका नवरात्रहरूमा मेरो उत्सव मनाउनु पर्दछ। विशेष रूपले मेरो महापूजा गर्नुपर्दछ। हे उत्तम राजा, विद्वान मानिसहरूले भक्तिभावले युक्त भएर कृष्ण पक्षको चतुर्दशी र अष्टमी तिथिमा सधैँ मेरो पूजा गर्नुपर्दछ। राजा सुदर्शनले स्तुति र यसरी प्रणाम गरेपछि उनलाई यसरी उपदेश दिएर दुर्गति नाश गर्ने भगवती दुर्गा अन्तर्ध्यान भइदिनुभयो। प्यारा भक्त भागवतहरू, भगवतीलाई अन्तर्ध्यान भएको देखेर त्यहाँ उपस्थित भएका सबै राजाहरूले आएर सुदर्शनलाई त्यसरी प्रणाम गरे जसरी देवताहरू इन्द्रलाई प्रणाम गर्दछन्।
त्यसरी नै आएर प्रणाम गरे। काशीका राजा सुबाहु पनि सुदर्शनलाई प्रणाम गरेर निकै हर्षपूर्वक उनका सामु उभिए। त्यसपछि सबै राजाहरूले अयोध्याका सामु सुदर्शनसँग निवेदन गरे, हे राजा, हे उत्तम राजा, राजा मात्र होइन उत्तम राजा, अबदेखि हजुर हाम्रा स्वामी र शासक हुनुहुन्छ, हामी हजुरका सेवक हौँ। अब हजुरले अयोध्यामा राज्य गर्नुहोस्, हाम्रो रक्षा पनि गर्नुहोस्। ल हेर्नुहोस्, अब शत्रुजित त मरिगए होइन र, अब रहेका छन् सुदर्शन, भगवतीले रक्षा गर्नुभएको छ, त सुदर्शन नै अब राजा हुने भएला। हेर्नुहोस्, हे महाराज सुदर्शन, हजुरको कृपाले आज हामीले विश्वकी स्वामिनी भगवतीको दर्शन गर्न पायौँ। भगवती भवानी संसारकी आदिशक्ति हुनुहुन्छ, धर्म अर्थ काम एवं मोक्ष नामक 4 पुरुषार्थ प्रदान गर्नुहुन्छ। हजुर यस धरतीमा धन्य हुनुभयो, कृतकृत्य हुनुभयो। वस्तुतः हजुर पुण्यात्मा हुनुहुन्छ, हजुर महान पुण्यात्मा हुनुहुन्छ, किनकि हजुरकै लागि साक्षात सनातनी भगवती भुवनेश्वरी प्रकट हुनुभयो। किनभने जो पुण्यात्मा छन् उहाँकै लागि त हो नि भगवतीले कृपा गर्नुहुने होइन। प्यारभक्त भागवतहरू यहाँनिर त्यही भनिएको छ, हे उत्तम राजा, तमोगुणले भरिएका र मायाले सधैँ मोहित हुने हामी सबैले भगवती चण्डिकाको प्रभाव र महिमा जान्दैनौँ। हामी सधैँ धन पैसा स्त्री छोराछोरीको चिन्तामा व्यग्र भएर काम र क्रोध रूपी माछाले भरिएको डरलाग्दो संसार रूपी महासागरमा डुबिरहेका हुन्छौँ। हे भाग्यवान राजा सुदर्शन, हे बुद्धिमान अयोध्या नरेश, हजुर सर्वज्ञ हुनुहुन्छ। त्यसैले हामी हजुरसँग जिज्ञासा गरिरहेका छौँ कि यी शक्ति को हुन्, कहाँबाट पैदा भएकी हुन्, यिनको कस्तो प्रभाव छ। कृपया यी प्रश्नको उत्तर दिनुहोस्। साजन पुरुषहरू दयालु पनि हुन्छन्, त्यसैले हजुर हाम्रा निमित्त संसार सागर तार्ने डुङ्गा बनिदिनुहोस् भनेर सबैले भन्न लागे। हे रघुवंशी राजा, हजुरले हाम्रा निमित्त भगवतीको उत्तम महिमा वर्णन गर्नुहोस्। हे अयोध्या नरेश, भगवतीको जस्तो प्रभाव छ, जस्तो स्वरूप छ र जसरी उहाँ प्रकट हुनुभयो अथवा जसरी प्रकट हुनुभएको छ, यी सबै विषयमा हामी हजुरसँग राम्ररी बुझ्न र सुन्न चाहन्छौँ। हे राजन, कृपया बताउनुहोस् भनेर सबैले भन्न लागे। ल हेर्नुहोस् है, राजाहरूले यसरी सोधेपछि प्यारा भक्त भागवतहरू अब त्यहाँ अन्य राजाहरू पनि थिए है। जस्तै अब त्यो लडाइँ भएको त्यहाँ देखेका थिए, सबै राजाहरू थिए, तमाम जति पनि त्यहाँ त्यो समयमा राजाहरू थिए सबैले देखेका थिए यो प्रभाव देखिसकेपछि होइन हामी यत्रा बलशाली व्यक्तिहरू छौँ, यस्ता बलशाली राजाहरू छौँ, हाम्रा सामुन्यमा त यी त शेर भए। यसको मतलब होइन यिनलाई मात्रै भगवतीले दर्शन दिनुभएको छ, यिनकै कारणले भगवतीले दर्शन दिनुभयो होइन। धनले मानले सबै कुराले त हामी अगाडि छौँ नि। यी राजाहरूले यस्तो सोचेका छन् नि त, हेर्नुहोस् है। अनि राजाहरूले यसरी सोधे, होइन तपाईँले चाहिँ कसरी भगवतीको कृपा प्राप्त गर्नुभयो, उनीहरूले यो खोजी गर्दैछन्। राजाहरूले यसरी सोधेपछि ध्रुव सन्धिका छोरा जो अयोध्याका राजा सुदर्शनले मनमा नै भगवतीलाई याद गरे अनि याद गरेर खुसी हुँदै भन्न थाले, प्यारा भक्त भागवतहरू, किम ब्रवीमि महिपाला सतस्याश्चरितमुत्तमं ब्रह्मादयो न जानन्ति शेषाः सुरगणास्तथा। हे राजाहरू, जगदम्बा भगवतीको जुन उत्तम चरित्र छ त्यसको बयान म कसरी गरौँ, किनकि भगवती भुवनेश्वरीको विषयमा ब्रह्मा आदि उच्च कोटिका देवता, इन्द्र सहित स्वर्गका देवता पनि जान्दैनन्, कसैले पनि जान्दैनन्। हे राजाहरू, भगवती आदि रूपा हुनुहुन्छ, उहाँले महालक्ष्मीका रूपमा प्रतिष्ठा पाउनु भएको छ। उहाँ सबैद्वारा वरणीय हुनुहुन्छ, उत्तम सत्व गुणी शक्तिका रूपमा रहेर उहाँले सम्पूर्ण ब्रह्माण्डको पालन गर्ने कार्यमा तत्परता देखाउनुहुन्छ। भगवती भुवनेश्वरीले रजो गुणको स्वरूपबाट सृष्टि गर्नुहुन्छ अनि सत्वगुणको स्वरूपबाट आफूले गरेको सृष्टिको पालन पनि गर्नुहुन्छ र तमोगुणको स्वरूप लिएर उक्त सृष्टिको संहार पनि गर्नुहुन्छ। यसकारण भगवती भुवनेश्वरीलाई त्रिगुणमयी भनिएको छ। परम शक्ति रूपमा रहनुहुने तर निर्गुण मानिनुहुने भगवतीले आराधना गर्ने मानिसहरूका सम्पूर्ण कामनाहरूलाई पूर्ण तुल्याउनुहुन्छ। हे उत्तम राजाहरू, यसमा विश्वास त चाहियो नि त, त्यतिकै त हुँदैन, श्रद्धा चाहियो। भगवती भुवनेश्वरी ब्रह्मा आदि देवताहरूकी पनि जननी हुनुहुन्छ। हे राजगण,
योगीहरू पनि निर्गुण भगवतीको महिमा जान्न असमर्थ छन् अथवा असमर्थ हुन्छन्। त्यसैले बुद्धिमान पुरुषहरूले नम्र भएर सधैँ सेवा गर्नुपर्ने, सगुण रूपमा रहेकी भगवतीको निरन्तर आराधना गर्नुपर्दछ, सेवा गर्नुपर्दछ, पूजन गर्नुपर्दछ भनेर यसरी भनेपछि राजाहरूले भन्न लागे, बाल एव वनं प्राप्त त्वं तु नूनं भयातुरः। हे अयोध्या नरेश, बाल्य अवस्थामा नै हजुर वनवासी हुनुभयो। आफ्नो जीवन रक्षाका निमित्त हजुर आतुर हुनुहुन्थ्यो र भयले व्याकुल हुनुहुन्थ्यो। त्यस अवस्थामा हजुरलाई परम शक्तिका रूपमा रहेकी भुवनेश्वरीको विषयमा कसरी ज्ञान भयो? हे राजन, हजुरले भगवतीको उपासना र पूजा कसरी गर्नुभयो? जुन उपासना र पूजाद्वारा प्रसन्न भएर भगवतीले छिटै हजुरलाई सहायता पनि गर्नुभयो। यति छिटो त सहायता नगर्नुपर्ने हो, होइन? कसरी यति छिटो कृपा प्राप्ति भयो भनेपछि अगाडि गएर सुदर्शनले भन्नुहुन्छ, बाल भावान मया प्राप्तम बीजम तस्या सुसम्मतम। हे राजगण, बाल्य अवस्थादेखि नै मलाई भगवतीको कृपाबाट अति उत्तम बीज मन्त्र प्राप्त भएको थियो। यसको मतलब कि बाल्य अवस्थादेखि नै मैले भगवतीको नाम जप्थेँ भन्ने कुरा। ल हेर्नुहोस् है, मैले त्यो मन्त्र प्राप्त गरेको थिएँ। म त्यसै कामराज नामक बीज मन्त्रको जप गर्दै भगवतीको स्मरणमा तल्लीन हुने गर्दछु। ऋषिहरूबाट मङ्गलमय भगवती भुवनेश्वरीको विषयमा बताएपछि मैले उहाँलाई चिने र चिनिसकेपछि म निरन्तर परम शक्तिका साथमा रात दिन पराशक्ति भगवतीको याद गर्ने गर्दछु। जतिखेर पनि म भगवती आमा, हे देवी, हे परम्बा भगवती, जगजन दुर्गा माता भन्दै मैले के गर्नेछु? ध्यान गर्नेछु अथवा ध्यान गर्दछु जहिले पनि। त्यही भएर आज मैले दर्शन पाएँ। त्यति शैलीले कहाँ दर्शन पाइन्छ त? अलिकति आफ्नो त्याग हुन पर्यो, होइन? सुदर्शनका यथार्थ कुरा सुनेर ती सबै राजाहरू पनि भगवतीको भक्तिमा तल्लीन भए र देवीलाई परम शक्ति जानेर आफ्ना घरतर्फ लागे। अब यस्ता प्रकारले सुदर्शनबाट अनुमति पाएर महाराजा सुबाहु पनि काशीतर्फ लागे। धर्मात्मा सुदर्शन त्यहाँबाट बिदावारी भई अयोध्यातर्फ प्रस्थान गरे। राजा शत्रुजित युद्धमा मारियो र सुदर्शन विजयी भए। यो समाचार सुनेर अयोध्याका मन्त्रीहरू प्रेमले गद भए। राजा सुदर्शन अयोध्यातर्फ आउँदैछन् भन्ने समाचार सुनेर अयोध्या वा साकेतका निवासीहरू अनेक थरीका उपहार लिएर सुदर्शनको सम्मुखमा उपस्थित भए। अब ल हेर्नुहोस् है, सबै आए। यसै गरी राज्यका कर्मचारीहरू पनि आफ्ना हातमा अनेक थरीका उपहार लिएर आए। महाराजा ध्रुव सन्धिका छोरा सुदर्शन अयोध्याका राजा भएका छन् भन्ने कुरा थाहा पाएर अयोध्याका सम्पूर्ण नर नारीहरू आनन्द विभोर भए। अब त्यो दुष्ट शत्रुजित थियो, अब युधाजित पनि त्यस्तै थियो, होइन? अब युधाजित त शत्रुजितको नाति। सबै आएका थिए। अब सबै खुसी भए। आफ्नी पत्नी शशिकलाका साथमा अयोध्यामा पुगेर सबै जनता जनार्दनको सम्मान गर्दै राजा सुदर्शन पनि आफ्नो राजभवनमा गए। उनी राजभवनमा जाँदा स्तुति गर्ने बन्दीजनहरू स्तुति गरिरहेका थिए, मन्त्रीहरू प्रणाम गरिरहेका थिए र कन्याहरूले सुदर्शन दम्पतिमाथि धानका लावा र फुलको वर्षा लगाइरहेका थिए अथवा फुलको वर्षा गराइरहेका थिए। ल हेर्नुहोस्, उत्तम राजा सुदर्शनले अयोध्यामा पुगेपछि आफ्ना मित्रहरूका साथमा राजभवनमा प्रवेश गर्दा भए। अब प्रवेश गर्न लागे राजभवनमा शत्रुजितकी शोकाकुल आमालाई प्रणाम गरेर सुदर्शनले भने, हे आमा, म हजुरको चरणको शपथ खाएर भन्दछु कि हजुरको छोरा र हजुरको पिता युधाजितलाई युद्धमा मैले मारेको होइन। ल हेर्नुहोस्, अब सुदर्शनले भनिदिए, मैले मारेको होइन, स्वयं भगवती दुर्गाले युद्धको मैदानमा आएर ती दुवैको हत्या गर्नुभएको हो। हे आमा, यसमा मेरो कुनै पनि अपराध छैन। हुने कुरा नभई छाड्दैन, त्यसलाई टार्ने उपाय कुनै पनि हुँदैन। हे स्वाभिमान कि धनी राजमाता, आफ्नो दिवंगत छोराको विषयमा हजुरले शोक नगर्नुहोस्। अब शोक गरेर के गर्ने? शोक गरेपछि फर्केको व्यक्ति अब फर्केर व्यक्ति आउँदैन क्यार गएको व्यक्ति, किनकि जीव आफ्नो पूर्व जन्ममा अथवा पूर्व जन्मकै कर्मका कारणले गर्दा त्यही कर्मको अधीनमा रहेर सुख दुःख रूपी भोग भोग्दछ। हामीले भोगेको पनि त त्यही, होइन? पूर्व जन्ममा आफूले जस्तो कर्म गरिएको छ त्यही अनुसार हामी अहिले आएका छौँ र
जे लेखिदिनु भएको छ विधाताले, यति मितिमा यो समयमा यो काम गर्नु होइन, जस्तै यति तारिक यति महिना यति गते यो काम गर्नु, सबै त तय भएर आएको छ। हामीले त्यही काम गरिराखेका छौँ। प्यारो भक्त भागवतहरू, अब यहाँनिर सुदर्शनले भने, हे आमा म त हजुरको सेवक हुँ नि। के हुँ? सेवक हुँ। यसको मतलब तपाईँको म सेवक हुँ। मेरा निमित्तमा मनोरमा आमा जस्तै हजुर पनि हुनुहुन्छ। जसरी मलाई जन्म दिने आमा मनोरमा हुनुहुन्छ, त्यसरी नै तपाईँ पनि हुनुहुन्छ। हे धर्मकी ज्ञाता राजमाता, मेरा निमित्त हजुर र उहाँमा केही पनि फरक छैन। आफूले गरेका राम्रा नराम्रा कर्मको फल आफूले अवश्य नै भोग्नु पर्दछ। राम्रो काम गरे राम्रै, नराम्रो काम गरे नराम्रै। त्यसैले सुख र दुःखको विषयमा हजुरले कहिल्यै पनि शोक गर्नु हुँदैन। मानिसले दुःखको स्थिति आइपर्दा आफूभन्दा दुखी मानिसलाई देखेर चित्त बुझाउनु पर्दछ। सुखको स्थिति आइलाग्दा आफूभन्दा धेरै सुखी मानिसलाई देखेर आफ्नो हर्षको उन्मादलाई कम गर्नु पर्दछ। वस्तुतः मानिसले कहिले पनि हर्ष र शोक दुवै हाम्रा शत्रु हुन् भन्ठानेर आफूलाई ती शत्रुको अधीनमा पुर्याउनु हुँदैन। जे कुरा यहाँ हुन्छ त्यो दैवको अधीनमा छ, आफ्नो अधीनमा त छैन। हामीले त केवल कर्म मात्र गर्ने हो, गर्दै जाने हो। दिने अथवा नदिने, कति दिने, कसरी दिने, कहाँ खटाएर दिने, त्यो सबै परमात्मा ईश्वरको हातमा छ। यसैले बुद्धिमान मानिसहरूले शोकद्वारा आफ्नो आत्मालाई सुकाउनु कहिले पनि हुँदैन। कहिले पनि आफ्नो आत्मालाई सुकाउनु हुँदैन। जसरी कठपुतली नटुवाको सङ्केत अनुसार नाच्ने गर्दछ, त्यसै गरी जीवले पनि आफ्नो कर्मको अधीनमा रहेर संसारको यात्रामा नाच्नु पर्दछ। हे आमा, म आफूले भोगेको फल भोग्नु पर्दछ भन्ने विचार गरेर वनमा गएको थिएँ। मैले त्यही विचार गरेको थिएँ। त्यही विचारका कारण मलाई कहिले पनि दुःखको अनुभूति भएन। यो कुरा मैले अहिले पनि सम्झिरहेको छु। यसै अयोध्यामा मेरा मातामह मारिनुभयो। मेरी आमाले विधवा हुनु पर्यो। यस्तो आपत्ति आउँदा डरले व्याकुल भएकी आमा मलाई साथमा लिएर डरलाग्दो वनमा जानुभयो। बाटामा चोरहरूले रहेको सम्पत्ति र गरगहना सबै लुटे। बुझ्नुभयो नि? अब यो त कसका कारणले हो, किन हो, यो त हजुरलाई थाहा होला नि माताजी, होइन र? अब हामी निकाल्यौँ यो घरबाट, यो राज्यबाट, त वनमा हामी लुट्यौँ। आमाका वस्त्रसम्म पनि शरीरमा रहेनन्। आमाको साथमा केही रहेन। सम्पूर्ण सामग्री उनीहरूले अपहरण गरे। बालक छोरो साथमा लिएकी र कसैको आश्रय नपाएकी मेरी आमा मलाई डोर्याउँदै डोर्याउँदै भारद्वाज मुनिको आश्रममा जानुभयो। हामीलाई पछ्याएर मन्त्री विदल्ला र अबला नाम गरेकी दासी हाम्रा साथमा गएका थिए। आश्रमका मुनिहरूले र मुनिका पत्नीहरूले हामी माथि दया गरेर बन्धनको भात र कन्दमूल फल टक्र्याएर हाम्रो राम्ररी पालन पोषण गरे। उनीहरूको सहारा पाएर हामीहरू त्यहीँ रहन थाल्यौँ। सुदर्शनले यसरी भन्दैछन्, त्यसबेला म निर्धन थिएँ। मलाई कुनै दुःखको अनुभूति भएन। म अब बच्चा थिएँ, मलाई के थियो। अहिले म धनी भएको छु र पनि मैले सुखको अनुभूति गरेको छैन। मेरो मनमा कहिल्यै पनि द्वेष र ईर्ष्याको भावना यो उड्दैन। जोसुकैले लाभ कमाओस्, जोसुकैले चाहिँ जेसुकै गरोस्, त्यसले यसो गरौँ उसो गरौँ मैले भन्दिनँ। हे परम तपस्विनी आमा लीलावती राजसी, भोजनभन्दा वनधानको भात भोजन गर्न उत्तम हुन्छ। किनकि राजसी अन्न खाने मानिस नरकमा जान सक्छ, तर वनधानको भात खाने मानिस कहिले पनि नरकमा जाँदैन। इन्द्रियहरूमाथि राम्ररी नियन्त्रण गरेर आफूले नरकमा जान नपरोस् भनी धर्मको आचरण गर्नुपर्दछ। हे आमा, यस पवित्र भारतवर्षमा मानवको योनि लिएर पैदा हुनु दुर्लभ हो। मानुष्यम दुर्लभम माता खण्डेस्मिन् भारते शुभे। यो भारत भूमिमा, अन्य भूमिमा त मान्छेले लिन सक्छन्, लिउन्, तर भारत भूमिमा जुन यस क्षेत्रमा चाहिँ मनुष्यको जीवन लिएर आउन पाउनु यो सबैभन्दा ठुलो सुखको कुरो हो। धेरै भाग्यमानले मात्रै भारतवर्षमा जन्म लिन पाउँछ, यहाँ आउन पाउँछ, यसको भ्रमण गर्न पाउँछ। जोसुकैले पाउँदैन। यसको मतलब आहार आदिको स्वाद त निश्चय नै हरेक योनिको प्रकृति अनुसार प्राप्त हुन्छ। तर स्वर्ग र मोक्ष प्रदान गर्ने मानिसको शरीर पाएर धर्मको साधन गर्नै पर्छ।
धर्मको साधन त गर्नु पर्यो, किनकि स्वर्ग र मोक्षहरू जो छ यी स्वर्ग अनि मोक्ष, यो स्वर्ग प्राप्त गर्न चाहे पनि अथवा मोक्ष प्राप्त गर्न चाहे पनि अरू योनिमा यो सम्भव हुँदैन। स्वर्ग र मोक्ष प्राप्त गर्ने त यही मनुष्य योनिबाट हो। जब मनुष्य योनिमा प्राप्त भयो त्यस पछाडि मात्र हामीले स्वर्ग जाने काम गरियो भने स्वर्ग जान्छौँ, मोक्ष हुने काम गरियो भने हामी मोक्ष हुन्छौँ। जय बोलौँ भगवती उमा की। यसरी यहाँ सुदर्शनले आफ्नी सौतेनी मातालाई सबै कुरा भन्दै हुनुहुन्छ। अब अगाडि गएर कस्तो प्रसङ्ग आउँछ, कस्ता रोचक कथाहरू छन् त्यो भोलिदेखि हामीले उता श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमाको जय हो।